र कांग्रेसमा मासुभात खुवाउँछ रे मोबाडीमा हिट साला पेट्रोल नि पाउँछ रे यस्तो नेपालीले नयाँ नेपाल ल्याउँछ रे ठुक्क नेपाली दिमागमा ढिडो छ विदेशको बाटो सफा अनि चिल्लो छ नेपालको बाटोमा धान रोप्न मिल्दो छ राजधानी जस्तो ठाउँमा चारैतिर हिल्लो छ ढिल्लो छ काम ढिल्लो छ हे जसरी नि बजेटलाई अड्कायो 2 वर्षमा रोड बनाइ सकायो फेरि नाली खन्न त्यही रोडलाई भत्कायो अनि यसरी नै बजेटलाई पड्कायो पुलिसको काम के छ हप्कायो सार्वजनिक के साल्छु भनी थर्कायो हाम्रो ट्राफिक बिजी चिट काट्दै लाइसेन्स नभएकोसँग भिख माग्दै अनि हस्पिटलले दिनदिनै मान्छे मार्दै बिरामी नभएकोलाई नि खाइते पार्दै सानो तिनो बिरामी त राख्ने नै ठाउँ छैन हस्पिटल त छ तर डाक्टर नै आउँदैन बन्दैछ नेपाल बन्द भएको बेलामा नि चल्दैछ नेपाल बन्दैछ नेपाल हावाहुरी कफैमा चल्दैछ नेपाल बन्दैछ नेपाल बन्द भएको बेलामा नि चल्दैछ नेपाल बन्दैछ नेपाल हावाहुरी